来，单品。 सायुतुंगा फूल का हमी उठे माला नेपाली सर्वभौम जय फैले कमेची महाकाली सायुतुंगा फूल का हमी उठे माला नेपाली सर्वभौम जय फैले कमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल बिरहरू का रगतल स्वतंत्र रटल ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाल अखंड यो राष्ट्र हाम्रो जय जय नेपाल। ताली तो जले उठेको छ त्यसले ताली बजाउनु पर्छ। जले राष्ट्रीय गान अगाडि आएर गाइरहेको छ, जो राष्ट्रीय गान में पोक्त भइरहेको छ, जले एउटा यत्रो राष्ट्र देश डुबिरहेको बेलामा राष्ट्रीय गान गाइरहेको छ, तपाईहरुले दौरा सुरुवाल लाएर के भयो आज? खै एउटा राष्ट्रीय गान गाउँदाखेरि तपाई उठ्न सक्नुहुन्न भने दौरा सुरुवाल लाएर के भयो? एकचोटि उठेकाले मात्र ताली बजाउनु होला। पंक गइले सर, तपाई प्रति मात्र एउटा पछुतो छ मेरो। सबै राम्रो गर्नुभयो तर ये दीदी बहनी बस को ठावर चुंबक राख दून भाई टाइसर कोई उठन यहाँ दुख लगे सके राष्ट्रीय गान बजा खेल उठे भे राम हो। मैं तबला इसो अर्थ उठन इसो अर्थ बस्ना मैं तबला ताली मागे होना। एकजना इंडियन मं आई बाटो आदा इंडियन गीत गाइदे भे इंडिया को गीत में नाचे भाई तपाईजना वाह वाह गर्नु हुन्छ उठ्नु हुन्छ। एउटा सच्चा नेपाली ठिटो जो तपाईको अगाडि उठेर राष्ट्रीय गान गाउँदै गर्दा तपाईको चाक चाक में चुइगम दास्या छ, यो कुरा एकदम ख्याल गर्नु होला सबैजनाले। आजबाट एउटा पाठ सिक्नुस्। दानवीरले तपाईलाई एउटा यस्तो पाठ सिकायो जहाँ कतै पनि राष्ट्रीय गान बज्दाखेरि उठ्नु होला, एकै ठाउँ मात्र नउठ्नु होला ड्राइभ गरेको बेला, फिर गाड़ी पल्टेन तेखर तब उठ सुन सर उठ उठन उठ ठीक धन्यवाद सर। यदि तब उठ मैं तबला सम्मान स्वरूप एटा टोपी दी ताली बजा लिस्ट बा फिर अर्क शिक्षा सीक्नोस्। जहाँ राम्रो काम होता सम्मान यो एउटा सम्मान स्वरूप हो। धीरे धीरे धन्यवाद। म धेरै बोल्न चाहिँ न, समय एकदम टाइट छ। यस्तो टाइट छ कि अहिलेका सहर बजार भनेर लाउने दिदी बहिनीले लाउने पाइन्ट भन्दा पनि टाइट छ। सम्मान भाव व्यक्त गर्न चाहन्छु चन्द्रदाई, अत्यन्तै सम्मान भाव, विशेष गरेर टंकदाई अनि यो मूल समारोह समिति, विशेष गरेर बुटोल उद्योग वाणिज्य संघ, दीपक कार्की दाई, यतापट्टि साउन्ड सिस्टम सुरक्षाकर्मी, बुद्ध टेलिभिजन, सबैलाई होलसेलमा, विशेष गरेर तपाईहरुलाई जसले आज दानवीर बनाउनु भो र यही स्टेजलाई म सम्मान गर्छु। म यही स्टेजले गराको दानवीर हो। यही कहीं कतै हास्य कलाकारहरु बोल्दै जाँदा, हास्य कलाकारहरु नाच्दै जाँदा कहीं कतै तलमाथि भयो भने तपाईहरुले मलाई क्षमा प्राप्ति गर्नुहुनेछ भन्ने म पूर्ण आशा सहित तपाईहरुको एकदम जोरदार ताली सहित म कार्यक्रम सुरु गर्न चाहन्छु। मलाई कता कता दुःख यहाँनिर लायो। मलाई हास्य कलाकार त आफ्ना सयौं गुणहरू बिर्सेर, आफ्ना सयौं गुणहरू बिर्सेर एउटै गुण देखाउन चाहन्छन् नेताहरू आजभोलि। आफ्ना सयौं वैगुणहरू बिर्सेर एउटै गुणहरू देखाउन चाहन्छन् नेताहरू आजभोलि। अरबौंको सम्पत्ति लुकाएर, अरबौंको सम्पत्ति लुकाएर एउटा घडरी र एक तोला सुन देखाउन चाहन्छन् नेता आजभोलि। मन पर्यो भने मात्रै ताली बजाउनु होला। अहिले भन्दै जाँदा बजाउनु होला। एक तोला सुन त म जस्ता केटाहरुले कानमा मुन्द्रा लाएर हिँड्छन् आजभोलि, हो कि हैन? एक तोला सुन त म जस्ता केटाहरुले कानमा मुन्द्रा लाएर हिँड्छन् आजभोलि। एउटा घडरी त रिक्सा चलाउने दाइले पनि किन्छन् आजभोलि। सही कुरा, एउटा घडरी त रिक्सा चलाउने दाइले पनि किन्छन् आजभोलि। यो अहिले सरकार पक्षबाट भनिएको कुरा सरासर झुटो हो।
होइन सरासर झुटो ठानेको छु मैले यदि होइन भने त्यो रिक्सा चलाउने दायरा प्रधानमन्त्रीको तलब एउटै मानेको छु मैले मैले यो सरकारको कुरा गरे मैले भन्दै जाँदा तपाईसँग सबै पिताहरूसँग आउनेछु थोरै फेरि सरकारसँगै छु देश बेच्न लागिसकेका छन् नेताहरू आज भोलि देश बेच्न लागिसकेका छन् नेताहरू आज भोलि भत्ता कुर्ची र गाडीमा रमाउन चाहन्छन् हो कि होइन गाडीमा रमाउन चाहन्छन् पर्छन् नेपालमा युवाहरू विदेशी खाडीमा रमाउन चाहन्छन् दाँत छरेका बुढा पाकाहरू पनि आज भोलि ज्योति मगरको ड्रेसमा लख परिरहेका हुन्छन् यहाँनिर मलाई अलि बढी वा यो कुरा सत्य हो दाँत छरेका बुढा पाकाहरू पनि ज्योति मगरको ड्रेसमा लख परिरहेका हुन्छन् कारण आज भोलिका बुटोलका युवा ठिटाहरू पनि 24-25 वर्ष तरुणीहरूको साडीमा लख परिरहेका हुन्छन् पारी दिने लाली लाउने केटीहरूले बाल दिन्नन् हामी जस्ता युवा केटाहरूलाई हो कि नै केटाहरू आज भोलि केटीहरूले बाल दिन्नन् हामीहरूलाई किनभने ती केटीहरूले पनि दाढी पालेकासँग लभ गर्न चाहन्छन् हो रेमा बन्छो के छ त नि सन्चो र बिसन्चो धर्म पराल बारेमा बन्छो के छ त नि सन्चो र बिसन्चो गीत अत्यन्तै चलेको हो सबैले सुनेको गीत हो यसमा फरक केही भेटाउन सक्नुहुन्छ अथा फरक छ यो गीतमा हेर्नु होला घरमा पराल छ बारीमा बन्सो छ अनि सन्चो र बिसन्चो छ त्यो सन्चो र बिसन्चो आफ्नो प्रेमिकालाई हो कि गाई भैँसीलाई हो कमसेकम घरमा पराल भइसकेपछि गाई भैँसीलाई हुनुपर्ने नत्र भने आफ्नै मायालुलाई भएको भए अर्कै कुरा हुनुपर्ने यो गीत अत्यन्तै राम्रो गीत हो अझ यो गीत यस्तो भइदिएको भए अत्यन्तै राम्रो हुन्थ्यो हे टौवामा पराल भकारीमा बन्सो गाई र भैँसी दुइटैलाई बिसन्चो टौवामा पराल भकारीमा भन्सो गाई र भैँसी दुइटैलाई बिसन्चो भइदिएको भए कमसेकम गाई र भैँसी अनि यता घाँस मिल्दै जान्थ्यो होला यो गीत सबैले मन पारेको गीत हो जैले रिसाउने मासु ल्याएर आउँदा पनि आलु मिसाउने जैले रिसाउने बुढी जैले रिसाउने मासु ल्याएर आउँदा पनि आलु मिसाउने मैखु पकाउने तिमीलाई मैखु पकाउने बुढी तिमीले भन्दा मासु आछ पकाउने आफै आछ पकाउने यो गीत गाएपछि घर बुढीको र मेरो अलिअलि झगडा चाहिँ हुन लाग्छ बुढीले राम्रो मासु पकाउलिन् भनेको ठिकै ठिकै मासु पकाइरहेकी थिइन् म तपाईँहरूलाई बिस्तारै बिस्तारै सबै क्षेत्रतिर लानेछु अत्यन्तै धेरै समय मलाई छुट्याइएको छ म सम्मान भाव व्यक्त गर्न चाहन्छु अब तपाईँहरूसँग यस्तो गीत गाउन चाहन्छु म जुन आधुनिक गीत हो तपाईँहरूले अस्ति भर्खर यहाँ देखिराख्नु भएको छ धेरै तमाम कलाकारहरू हुनुहुन्थ्यो आधुनिक गीत गाउने कलाकार हातमा रुमाल हल्लाउने नानीले अस्ति भर्खर यहाँ आएर गिटार जानुभएको थियो मैले उहाँलाई सम्झाउन चाहन्छु उहाँले भनेका केही कुराहरू हातमा रुमाल हल्लाउने नानीले हो कि होइन हातमा रुमाल हल्लाउने नानीले हो कि होइन गीतमा हातमा रुमाल हल्लाउने भनेको 10 चोटि मात्रै रहेछ मैले पछाडि बसेर सुनेको हो कि होइन भनेको त 20 चोटि रहेछ अब त्यो कलाकारले 20 चोटि यहाँ भन्नुभन्दा उही स्टुडियोमा पनि त्यही भनिदिएर आएको भए कति जाती हुन्थ्यो हामी कलाकारहरू कुनै पक्ष होइनौ हामी कलाकारहरू कुनै राजनीतिसँग जोडिएका छैनौ कोही एमाले होइनौ कोही काङ्ग्रेस होइनौ कोही माओवादी होइनौ कोही राप्रवा होइनौ हामी यो देशका गहना हौ हामी सबै राजनीतिज्ञ हौ यो कुरा मलाई थाहा छ हरेक ठाउँहरूमा मेला पर्वहरूमा राजनीतिसँग कोही कोही पनि नजोडियोस् मलाई लाग्छ त्यस्तो राजनीति नजोडिएको ठाउँ भनेको एक ठाउँ बुटोल मात्रै हो तपाईँले ताली बजाउनु होला हरेक ठाउँमा हामी कलाकारहरूलाई राजनीतिसँग दाजिन लगाइसकेको छ मलाई लाग्छ हामी सबै जातिहरू हौ हामीले गुरुङका गीत पनि गाउँ
गाउँछौं, मगरका गीतहरू पनि गाउँछौं, बाहुनका गीत पनि गाउँछौं, छत्रीका गीत पनि गाउँछौं, हामी सबैका साझा हौं। त्यही भएर कलाकारहरूलाई अन्यथा केही पनि नजोडियोस्। तपाईँले मिल्छ भने म सानो एउटा भजन गाउन चाहन्छु तपाईँको लागि। आमा दिदी बहिनीहरू अगाडि हुनुहुन्छ, ताली बजाउनु होला। जपम हरेलाई, सबै आमाहरूले ताली बजाउनु होला। यो जिन्दगी भरिलाई जपम हरेलाई, जपम हरेलाई, जपम हरेलाई, यो जिन्दगी भरिलाई जपम हरेलाई। अहिलेका त्यस्ता गीतहरू छैनन्। मङ्गलम लाउरीकी छोरी, मङ्गलम नकली गरी, मङ्गलम नकली मरी, मङ्गलम गाजा गोजा भरे, यो पनि कालीको, यो पनि कालीको, सारा संसार कालीको, ज्यानै कालीको, यो पनि कालीको, त्यो पनि कालीको, सारा संसार कालीको, ज्यान सबै कालीको। पानी नभएको होइन।